बनाउनु भएको थियो कि थिएन हिसाब कति गर्नुभयो? Q 2073 ओल्ड को गर्न सक्नुहुन्छ है। हिजोको यस्तै इन्डिफरेन्स पोइन्ट नै सोधेको छ। इन्डिफरेन्स पोइन्ट नै छ, त्यसमा तपाईले गर्न सक्नुहुन्छ। फाइनान्शियल प्लान 1 भनेको छ, फाइनान्शियल प्लान 2 भनेको छ। हिजो चाहिँ यहाँ लोन थिएन, आज चाहिँ दुईटैमा हेर्नुस् त बैंक लोन 12% छ, एउटामा 2 लाख छ, अर्कोमा 3 लाख छ। अनि 10% प्रिफरेन्शियल शेयर क्यापिटल भनेको प्रिफरेन्स यहाँनिर हेर्नुस् त 10%, एउटामा 2 लाख छ, अर्कोमा पनि 2 लाख छ। भनेको प्रिफरेन्स डिभिडेन्ड पनि छ, कर्पोरेट ट्याक्स रेट 40% छ। यो क्वेशन गर्न सक्नुहुन्छ है? सक्नुहुन्छ कि नै भन्नुस् त? सेम यस्तै गर्ने हो क्या, यस्तै गर्ने हो। अब ईबीआईटी को ठाउँमा ईबीआईटी राख्नुस्, अनि आई को ठाउँमा प्लान 1 मा हेर्नुस् त कति हुन्छ? 12% 2 लाख को हिसाबले कति हुन्छ? 12 दुना 24,000 हुने भयो आई को ठाउँमा। अनि 1 माइनस 0.4%, सरी 0.40% भने नि त। अनि माइनस प्रिफरेन्स डिभिडेन्ड को ठाउँमा कति हुने भयो त? दुईटैमा 2 लाख छ भनेपछि 20 लाख को, सरी 2 लाख को 10% कति भयो? 20,000 भयो। अनि डिवाइडेड नम्बर अफ इक्विटी शेयर कति हुन्छ त? प्लान 1 मा चाहिँ 6 लाखलाई 100 ले भाग गर्नुस् 6000 भयो, प्लान बी मा चाहिँ 5000 हुन्छ। सक्नुहुन्छ है यो गर्न? हेर्नुस् त क्वेशन 73 को ओल्ड गर्न सक्नुहुन्छ है? Q 2073 को ओल्ड क्वेशन नम्बर हो 6, यो गर्न सक्नुहुन्छ है तपाईहरुले? कुन च्याप्टर? अकाउन्टिङ फर क्यापिटल स्ट्रक्चर, फाइनान्शियल मिक्स भन्ने च्याप्टर, च्याप्टर 12। सेभेन्टी वान को ओल्ड पनि गर्न सक्नुहुन्छ। 71 को ओल्डमा पनि त्यही सोधेको छ। ईबीआईटी अफ 2 फाइनान्सिङ अप्सन भनेको त्यो नै के हो त? डिफरेन्शियल ईबीआईटी निकाल्नुस् भने हो। यो पनि गर्न सक्नुहुन्छ। ड्यू 2070 मा पनि त्यही सोधेको छ, हेर्नुस् त। एउटा म गर्दिन्छु ल, यो पनि फेरि गर्दिन्छु मैले। यो क्वेशन गर्दिन्छु, सोधेको रहेछ है। ओल्डको हेर्नुस् त, फर प्लान तपाईले वर्किङ नोटमा यसरी निकाल्न मिल्छ है त। फर प्लान 1 को लागि भनेर नम्बर अफ इक्विटी शेयर भनेर निकाल्नुस्। नम्बर अफ यसरी निकाल्नु भयो भने एकदम सजिलो हुन्छ। ननिकालेर पनि गर्न मिल्छ है त। तपाईले यसलाई मान भन्नु होला। नम्बर अफ इक्विटी शेयर कति हुने भन्नुस् त? इक्विटी शेयर क्यापिटल डिवाइडेड के गर्नु पर्यो? पार भ्यालु। इक्विटी शेयर क्यापिटल कति छ हेर्नुस् त, त्यहाँनिर 6 लाख छ। बोल्नुस् न यार सोधेपछि। सर कति सालको क्वेशन भन्नुभयो? मेरोमा त छैन त। के हेर्नुस् त यहाँ लेखेको छु मैले। यो फाइनान्शियल प्लान ए, फाइनान्शियल प्लान बी वाला हैन? हो। इक्विटी शेयर अफ फाइनान्शियल प्लान ए को 6 लाख छ। हेर्नुस् त यहाँ लेखेको देख्नुभयो क्वेशन? म सबै यही गिभनमा आइहाल्छ कि तपाईले क्वेशन नै नगर्दा सार्दा पनि हुन्छ। नम्बर अफ इक्विटी शेयर कति हो त प्लान ए को? 6000 भयो निकालेको बुझ्नु भएको छ नि हैन? 100 इज भनेको छ। सर कुन च्याप्टर हो? म माय गॉड, तपाई भिडियो हेर्नु नै क्या?
सर होइन हिजो अस्तिको दिन पढेको कि तर म आज घरमा चाहिँ कपी नै लेख्न क्या च्याप्टर 12 फाइनान्सियल मिक्स भन्ने पनि हुन्छ। भएको कि नेट स्लो भएको पावर गयो लाइन गयो मेरोमा ल ठिक छ ब्याक ल्यापटपमा ब्याकअप फनासम्म चलाऊ त्यसपछि भयो हेर्नुस् त इन्ट्रेस्ट अब इन्ट्रेस्ट अमाउन्ट कति होला त हेर्नुस् त त्यहाँ बैंक लोन भनेर कति दिएको छ हेर्नुस् 12% बैंक लोन बैंक लोन भनेर हाम्रो अमाउन्ट कति छ 2 लाख छ 2 लाख हैन 2 लाखको 12% 24,000 12% 12 दुना 24,000 हैन अह 24,000 भयो त्यसपछि हामीलाई अरु के चाहिन्छ प्रिफरेन्स डिभिडेन्ड 10% 2 लाखको 10% 20,000 डिभिडेन्ड सर्टकटमा हामीलाई पीडी भनेर लेखौं कति दिएछ हेर्नुस् त प्रिफरेन्स शेयर क्यापिटल 2 लाखको 2 लाख दिएको छ 2 लाखको 10% 20,000 बराबर कति भयो त 20,000 भयो हैन हामीलाई हेर्नुस् त अब यो फर्मुलामा चाहिने एउटा हेर्नु आई आइहाल्यो टी क्वेशनमा दिएकै छ अनि प्रिफरेन्स डिभिडेन्ड पनि आइहाल्यो यान पनि आइहाल्यो हो कि हैन अब तपाईले प्लान बी भनेर लेख्नुस् फर प्लान बी को लागि भनेर प्लान सिधै लेख्नु त इक्विटी शेयर भनेर 5,000 लेख्नु न हो माथिको जस्तो n2 भनेर मैले डाइरेक्ट n2 लेखे है त 5,000 लेख्नु इक्विटी शेयर क्यापिटल कति छ 5 लाख छ 5 लाखलाई हामीले पार भ्यालु 100 ले भाग गर्दा कति भयो त 5,000 इन्ट्रेस्ट भनेको 36,000 इन्ट्रेस्ट अमाउन्ट आई बराबर त्यहाँनिर बैंक लोन हेर्नुस् त कति छ 3 लाख हो 3 लाख छ 3 लाखको 12% 36,000 3 लाखको 12% 12 36 पीडी भनेको 20,000 आउँछ अनि प्रिफरेन्स डिभिडेन्ड भनेको यो क्वेशनमा पनि 2 लाखको कति नै छ 10% नै छ 20,000 10% नै छ चाहिँ अनि अब ट्याक्स रेट पनि दिएको छ 40% छ कर्पोरेट ट्याक्स रेट सबैको कमन हुन्छ है त क्वेशनले के भनेको हुनु पर्यो अलग अलग नत्र ट्याक्स रेट के हुन्छ ट्याक्स रेट फर बोथ प्लान 40% ट्याक्स रेट टी बराबर 40% जसलाई हामी 0.4 भन्छौं अब हामीलाई के निकाल्ने हो त क्वेशनमा त्यसले इन्डिफरेन्स लेभल अफ इबिआइटी भनेको लेभल अफ इबिआइटी इन्डिफरेन्स पोइन्ट भन्नु न इबिआइटी निकाल्न भने हो हार्ड भनौं इन्ट्रेस्ट त डिबेन्चरको 12% हैन सर 4 लाखको 12% त 48,000 हुन्छ नै 4 लाख कहाँ छ हजुर ए मेरो बुकमा चाहिँ मिस्टेक भएको छ सर 73 को ओल्ड तपाईको मिस्टेक होला है ए हुन्छ सर मेरो मिस्टेक हाम्रोमा थिएन रहेछ नि त यो क्वेशन अनि त्यही भएर क्वेशन छैन TU 73 को मात्रै छ ओल्ड को छैन 73 ओल्ड क्वेशन नम्बर 6 73 को क्वेशन चाहिँ के छ त यहाँ 73 को क्वेशन चाहिँ छैन मसँग फेरि क्वेशन नम्बर 5 चाहिँ छ ओल्ड को तर क्वेशन नम्बर 6 भनेर छैन क्वेशन मिल्दैन त्यही भएर मैले अघि सोधेको थिएँ ल म पठाइदिन्छु फाइबरमा सबैलाई डिस्क्रिप्टिभमा छ त ल एमा तपाईले के बुझ्नुस् भनेपछि हैन उ यहाँ दिएकै छ प्लान 1 मा चाहिँ इक्विटी शेयर क्यापिटल 6 लाख दिएको छ पार भ्यालु 100 हो अनि इन्ट्रेस्ट हेर्नुस् त बैंक लोन भनेर 12% 12 लाख सरी 2 लाख दिएको छ पर्सेन्ट कति दिएको छ 12% दिएको छ अनि क्वेशन सरले लेख्दै सक्नु भयो सबै प्रिफरेन्स शेयर क्यापिटल कति दिएको छ 2 लाख दिएको छ 2 लाखको अगाडि 10% भने त्यही भएर प्रिफरेन्स डिभिडेन्ड 20,000 भयो अनि प्लान रिक्वायर्ड मात्र लेखिदिनु भएको छैन प्लान बी मा चाहिँ के छ इक्विटी शेयर क्यापिटल 5 लाख छ पार भ्यालु यो छ अनि बैंक लोन कति छ 3 लाख छ प्रिफरेन्स शेयर क्यापिटल कति छ 2 लाख छ 2 लाखको 10% ट्याक्स रेट 40% छ क्वेशनमा यो निकाल भनी राखा यति हो त्यो पनि बुझिहाल्नु अब मैले फर्मुला यहाँ त्यस्तो गर्दिन म फर्मुला यसलाई ल्याउँछु कपी मलाई सजिलो हुन्छ ल्याउन पाइयो नि हैन तपाईहरुले अब तपाईँको कपी पेस्टले फर्मेटै बिग्रिन्छ तपाईँको र
ए आयो त ठिकै आयो। ल यसलाई म n1 भनेछु त यसलाई पनि n2 लेखिदिन्छु म हैन। तपाईले सिधै केही नलेख्दा पनि हुन्छ, तल जे छ फर्मुला त्यस्तै गरेर गर्दा पनि हुन्छ। ल अब भ्यालु राख्ने हो है त। और भन्छु EBIT को ठाउँमा जस्ताको तस्तै लेख्छु म, EBIT नै भन्छु। भइहाल्छ हैन। ठाउँमा कति इन्ट्रेस्टको लेख्छु ठाउँमा प्लान प्लान भनेको हेर्नुपर्ने है तपाईले। 24,000 हो 24,000 छ हैन। 1 - अनि t ट्याक्सको ठाउँमा 1 - tax भनेको 0.6 भइहाल्यो अनि PD भनेको 20,000 भइहाल्यो। PD भनेको 20,000 प्रिफरेन्स डिभिडेन्ड। अनि त्यसको डिभाइड कति छ त? सेयर तपाईले भनेको 6,000 वटा छ। ब्र्याकेट हाल्न सक्नुहुन्छ है त, यो ब्र्याकेट। डिभाइडेड होल डिभाइड हो नि त यो त हैन। नम्बर अफ इक्विटी सेयर 6,000 छ हैन। इक्वल टु फेरि त्यस्तो अब फेरि यो अर्को ब्र्याकेट हाल्नुस्, अनि सानो ब्र्याकेट लाउनुस् फेरि EBIT माइनस कति छ त 3600 36,000 छ इन्ट्रेस्ट। 1 - tax भनेको त्यही 0.6 भइहाल्यो। 1 - 0. तपाईले 0.6 गर्न पनि मिल्छ हैन, घटा न डाइरेक्ट गरेर। अनि माइनस PD प्रिफरेन्स डिभिडेन्ड भनेको 20,000 छ यसको। 20,000 छ डिभाइडेड 5,000 हो कि हैन। अब तपाईले 1000 र 5,000 को तीनवटा जिरो काट्न मिल्छ क्या, यसरी गर्दा हुन्छ है त, काटेर सजिलो हुन्छ क्याल्कुलेसन गर्न। अब हेर्नुस् त, अब यहाँ क्याल्कुलेसन के गर्नु पर्यो भनेपछि यो 0.6 ले भित्र मल्टिप्लाई गर्नु पर्यो। 0.6 ले भित्र मल्टिप्लाई गर्दा 0.6 के हुन्छ? EBIT 80 हुन्छ नि। माइनस कति हुन्छ त 24,000 लाई 0.6 ले मल्टिप्लाई गर्दा 14,400। 14,400। यो क्याल्कुलेसन गर्न त सबैले बुझ्नु भएको नि हैन। बाहिरको यो माइनस पछाडिको 20,000 भइहाल्यो हैन, इक्वल टु ल डिभाइड। मैले डिभाइड 6 मात्र गर्छु है। हुन्छ हुन्छ। फाल्दिए कि सजिलो हुन्छ। यो तीनवटा जिरो र यो तीनटा जिरो काट्न मिल्छ नि त हैन। मिल्छ कि मिल्दैन? मिल्छ मजाले। यो कन्फ्युजन हुन्छ त्यही राख्नु होला, तीनवटा जिरो। कन्फ्युजन हुनेले नकाट्दा पनि हुन्छ। EBIT अब सरी यहाँ पनि मल्टिप्लाई गरौँ न। 0.6 EBIT माइनस 21,600। 36,000 लाई गर्नुस् माइनस 21,600 भन्नुभयो न। 21,600 माइनस 20,000 डिवाइडेड 5। मैले तीनवटा जिरो फालिदिएको छु है त। और अब हेर्नुस् त, अब हामीले यो जोडिन्छ त्यो 0.6 EBIT माइनस कति हुन्छ त्यो 34,400 34,400 डिवाइडेड 6 बराबर 0.6 EBIT माइनस 41,600 डिवाइडेड 5 डिवाइडेड 5। अब हेर्नुस् त क्रस मल्टिप्लाई गर्दा, अब क्रस मल्टिप्लाई गर्दा के हुन्छ भन्नुस् त, यो 5 ले माथि 2.6 पट्टि 0.6 लाई 5 ले मल्टिप्लाई गर्नुस् कति हुन्छ 3 6.33 हुन्छ। EBIT माइनस अर्को कति हुन्छ त यो 34,000 प्लस 5 34,400 इन्टु 5 गर्दाखेरि 1,72,000। 172 34,000 इन्टु 5 172 एक्ज्याक्ट बराबर। अब 6 ले यसलाई 170 आउँछ। 6 ले मल्टिप्लाई गर्दा 6 6 का 36 3.3 ए 3.6 हैन। EBIT माइनस 72,000 1,72,000 कति ठिक छ गर्नु न। त्यो गर्दाखेरि तपाईँ 2,49,600 आउँछ। 2,49,600 600 यो सबैले मैले क्याल्कुलेसन गरे, यो सबैले बुझ्नु भयो होला नि हैन। अब त्यो त बुझिहाल्नु 172 जस्ताको तस्तै राख्नु यहाँनिर 172। अब हेर्नुस् त यो यता आउँदा प्लस हुन्छ कि हुँदैन, यो 249 प्लस 249 प्लस हैन। अनि 3.6 EBIT माइनस। अब यो प्लस छ नि यता आउँदा, यो यता आउँदा के भयो त माइनस भयो नि हैन। 0.6 EBIT इक्वल टु अब हेर्नुस् त यो
हजुर 2,49,000 ठुलो हो नि, त्यही भएर प्लस हुन्छ। ल कति हुन्छ प्लस? 1,72,000 घटाउनुस् त्यहाँबाट। 77,600 75,600 प्लस 77,600 राखे जस्तो थाहा छ नि लाग्यो। सबैलाई हैन? किनकि प्लसको साइन ठुलो छ त्यही भएर प्लस भएको हो। अब EBIT बराबर के हुन्छ त? 75,600 भागा 0.6 77,000 हुन्छ होला, 75,000 होइन। कति आयो त? 75,000 मात्र हो? 77,000 हुन्छ होला क्या, 77 77,600 600 divided 77,600 लाई 0.6 ले भाग गर्नुस्। 1,29,333.33 1,29,033 333.33 ल। Therefore, point Industrial level of EBIT equal to त्यही भइहाल्यो है। तपाईलाई कति भयो त रुपिस? 1,29,333.33 हैन? ल 4 मार्क्स चाहिँ चोखो आउन यो फर्मुला लगाएको। अब तपाईले मेन भनेको यो निकाल्न हो। अब यो फर्मुला क्याल्कुलेसन त सबैलाई आउँछ, क्याल्कुलेसन गरे त हो नि यो त हैन? मेरोमा सबै एउटै लाइनमा भएको छ, तपाईहरुकोमा यो तल डिभाइड भयो होला नि, सजिलो हुन्छ त्यसमा बुकमा क्याल्कुलेसन गर्न। हामी गर्छौं। हजुर सर स्क्रिनशट लिउँ न। एकैछिन है, मेरोमा पावर आएको फेरि। ल स्क्रिनशट लिनुस् न। ल यति हो। भयो? धेरै सोध्या हो, सबैमा त्यही सोध्या छ। 2070 मा पनि त्यही सोधेको छ, 69 मा पनि त्यही सोध्या छ, 68 मा पनि यही सोध्या छ। तपाईले यहाँनिर एउटा EPS अफ प्लान एउटा हामीले एउटा लाइन छोडेर रहेछ यहाँनिर, अर्निङ पर्छ EPS अफ प्लान फर्स्ट इक्वल टु अर्निङ पर्छ EPS अफ प्लान सेकेन्ड हो हैन? हो यो हुन्छ भन्ने मान्यता हो नि हैन हाम्रो? हो यहीबाट तलको यो फर्मुला यसैबाट बनाएको है त। ल अब तपाईले सब गर्न सक्नुहुन्छ, यसमा सब त्यस्तै छ। अगाडिको अब DOL DFL पनि निकाल्ने एउटा हेरौँ न, फेरि त्यो गरिदिनु भएन भन्नु होला तपाईहरु। पछाडिको सबै त्यस्तो रहेछ, यो डिस्क्रिप्टिभमा सब त्यही सोध्या रहेछ के। सर यो कति मार्क्समा सोधेको क्वेशन हो? 5 कि 10? 5 मार्क्समा। कुन गर्दिनु तपाईले आफूले गरेको भए यो गर्दिनु भन्नुहुन्थ्यो, यहाँ अब तपाईले के गर्नु भए रहेछ? अगाडिको च्याप्टरको प्र्याक्टिस गर्दै यसको गरिएन क्या सर, त्यस्तो भयो। ल 73 को ओल्ड नै आउनु सरको क्वेशन नम्बर 5। रहेछ सर यही गरौँ। उस्तै होइन ल, माथि दिएको छ DOL।
अलि फरक Estimation of productivity if the sales revenue of the current year increased by 35%. DOL DFL सोधे DOL सोधे रहेछ मैले DOL निकाले हैन नि त अरु त के हैन सब त्यही त हो नि ल हेर्नुस् त फर्मुला लेखाइदिनु भएको चाहिँ त्यो फर्मुलामा भ्यालु हाल्न छ भने स्वीट होइन सरले गर्देको अलिक याद हुन्छ क्या ल हेर्नुस् त स्वीट कम्पनी सेल्स रेभन्यू अफ द लास्ट इयर वाज ल मलाई सुन्नुस् त स्वीट कम्पनी रहेछ मिठो कम्पनी स्वीट कम्पनीको चाहिँ सेल्स रेभन्यू कति रहेछ हेर्नुस् त लास्ट इयरको 8 लाख रुपैयाँ रहेछ है द भेरिएबल कस्ट अफ द कम्पनी 75% एनुअल फिक्स कस्ट कति छ 1,50,000 अनि रिक्वायर्डमा DOL निकाल्न भनिरहेको छ बीमा चाहिँ इस्टिमेसन र अपरेटिङ प्रॉफिट इफ द सेल्स रेभन्यू अफ द करेन्ट इयर इन्क्रिज बाइ 20% सरी 25% यदि करेन्ट इयरमा चाहिँ 25% ले सेल्स बढ्ने हो भने अपरेटिङ प्रॉफिट भनेको EBIT कति हुन्छ निकाल्न भनेको बीमा चाहिँ अब यहाँ हेर्नुस् है त तपाईले एक्जाममा डाइरेक्ट गर्दा पनि हुन्छ गिवन लेख्दा तपाईहरुको क्वेशन बिग्रिने चान्स धेरै कम हुन्छ सेल्स बराबर कति छ हाम्रो 8 लाख सेल्स 8 लाख लास्ट इयर को सेल्स भने है त यो 8 लाख छ अलि सानो सर अलि तल सारेर गर्नु सानो त सानो त्यो छेपाराको फुल जत्रो भएर देखिनै गाह्रो हुने जुम गरेर हेर्दा पनि हुन्छ सर भन त जुम भएन नि त हाम्रोबाट त हुन्छ त हो नि तपाईबाट भयो? भएन हाम्रो भयो। पुरानो मोबाइल भएर नि हो नयाँ छैन भयो चाहिँ भयो भन्नु होला है भयो सर भयो ल गिवनमा सेल्स फर द लास्ट इयर कति दिएको रहेछ 8 लाख रुपैयाँ दिएको रहेछ अनि भेरिएबल कस्ट कति भनेको छ हेर्नुस् त भेरिएबल कस्ट यसलाई 75% VC 8 लाखको 75% 6 लाख 75% अफ सेल्स जहिले पनि भेरिएबल कस्ट सेल्सकै हुन्छ 0.75 इन्टु 8 लाख कति भयो त 6 लाख हुन्छ 6 लाख आयो अरे अनि त्यसपछि अर्को हामीलाई के दिएको छ फिक्स कस्ट दिएको छ हैन फिक्स कस्ट 1,50,000 फिक्स कस्टलाई सर्टकटमा FC लेखौं 1,50,000 हामीले रिक्वायर्डमा के सोध्यो हेर्नुस् त ए नम्बरमा DOL degree of operating leverage रिक्वायर्ड ए मा सोध्यो हामीले डिग्री अफ अपरेटिङ लिभरेज यसलाई हामी सर्टकटमा भन्छौं DOL therefore DOL को फर्मुला भन्नु पर्यो मलाई कसले भन्छ sales minus variable cost कन्ट्रिब्युसन मार्जिन डिवाइडेड EBIT sales हैन minus variable cost minus fixed cost CM डिवाइडेड EBIT हो कि हैन भन्नुस् त हो अब कसैले यो CM र EBIT वर्किङ नोटमा निकालेर गर्दा पनि हुन्छ हैन सर म वर्किङ नोटमा कहाँ गर्छु म यही फर्मुलामा हाल्छु भन्दा पनि हुन्छ CM भनेको के हो sales minus variable cost सेल्स माइनस भेरिएबल कस्ट भन्नु एउटै कुरा है यसरी गरे पनि हुन्छ म अलगै निकाल्छु भन्दा नि हुन्छ है त कसैलाई यसरी झ्याउ लाग्छ भने चाहिँ अलगै निकाल्नु होला अलगै निकाल्दाखेरि तपाईको यो सफा मानिन्छ के नोट पनि सफा जस्तो लाग्छ अनि EBIT भने के भयो त अब हेर्नुस् त अब त्यसमा फेरि फिक्स कस्ट पनि माइनस गर्यो भने EBIT आयो सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट के आइहाल्यो त यो EBIT आयो तपाईले यो सबैलाई वर्किङ नोटमा गरे पनि हुन्छ यही गर्दा पनि हुन्छ है त कति हुन्छ ल 8 लाख minus 6 लाख divided 8 लाख minus 6 लाख minus 1,50,000 धेरै लामो भयो हैन यो ठीक छ हामी छुट्याएर गरौँला कसैले मैले अघि भनिसके तपाईले वर्किङ नोटमा CM बराबर सेल्स माइनस भेरिएबल कस्ट गर्नु होला अब इन्कम स्टेटमेन्ट त याद हुनु पर्यो नि अलिअलि हैन सेल्स बाट भेरिएबल प्राइस के आउँछ कन्ट्रिब्युसन मार्जिन आउँछ हैन ल कति हुन्छ माथि 2 लाख हुन्छ होला हैन
2 लाख डिवाइडेड 50,000 हुन्छ 4 टाइम्स 50,000 50,000 भने कति हो 4 टाइम्स 4 times 4 टाइम्स आयो सकिहाल्यो एउटा काम सक्यो रिक्वायर्ड डी मा के सोधेको छ हेर्नुस् त estimation of operating profit if the Estimation sales of operating profit if the of sales current revenue of the year current year increased by increased by 25%. 25%. Sales सेल्स चाहिँ 25% current ले year मा इन्क्रिज चाहिँ हुँदाखेरि चाहिँ अपरेटिङ प्रॉफिट 25% कति हुन्छ बढाएको भने छ। हो त्यही हो 8 लाखलाई 25% ले बढाइदिनु हेर्नुस् है इफ सेल्स सेल्स 10 लाख हुँदा अपरेटिङ प्रॉफिट कति हुन्छ INCRASB increase by 25% हो हैन 25% भनेको अब न्यू सेल्स कति भयो भन्नुस् त यहाँनिर 8 लाखको 125% गर्दिनु यस्तो यहाँ हेर्नुस् है हाम्रो 8 लाख दिएको छ 8 लाखको डाइरेक्ट 125% लेख्दा पनि भयो 8 लाख प्लस 8 लाखको 25% गरे पनि भयो एउटै कुरा हैन र 8 लाखको 125 गरौँ न सिधो बुझिन्छ 125 गरे बुझ्नुहुन्छ सबैले डाइरेक्ट यसरी हामीसँग होइन सर यसरी नगर्नु मलाई कन्फ्युजनै हुन्छ पहिलाको सेल्स यहाँ हेर्नुस् है एउटा कुरा नबिर्सिनु होला पहिला हामीसँग जहिले पनि 100% सेल्स हुन्छ भन्ने हो अनि अब इन्क्रिज भएको छ भने चाहिँ त्यसमा जोड दिने हो डिक्रिज भएको छ भने घटाइदिने हो तपाईँ यसरी झुक्किनुहुन्छ भने चाहिँ यसमा प्लस गर्दा पनि भयो आखिर कुरा एउटै हो त्यसलाई जस्तो गर्न मन लाग्यो भयो यो अगाडिको 8 लाखमा 25 गरेर हेर्नुस् त एउटै हो नि आयो नि भ्यालु एउटै आउँछ कति हुन्छ त्यो 25 10 लाख 2 लाख हुन्छ इक्वल टु 10 लाख 10 लाख जसरी निकाल्दा पनि हुन्छ कुरा एउटै हो न्यू सेल्स हाम्रो 10 लाख आयो हैन 10 लाख आउने बित्तिकै हाम्रो भेरिएबल कस्ट पनि त फरक आउँछ कि आउँदैन 10 लाखको 25% हुन्छ आउँछ भेरिएबल कस्ट यसलाई न्यू भने 10 लाखको 75% नभन्दा पनि हुन्छ केही फरक हुँदैन 75 हैन कति हुन्छ 750 750 भइहाल्यो नि टाढै ल 750 फिक्स कस्ट चाहिँ चेन्ज हुँदैन त्यही हुन्छ हैन 1,50,000 फिक्स कस्ट कहिले चेन्ज हुँदैन क्वेशनले भने आउनु पर्यो भन्न नत्र हुँदैन है त क्वेशनले भनेको छ भने चाहिँ चेन्ज गर्ने नत्र फिक्स कस्ट चेन्ज भयो भने त फिक्स कस्टै भएन नि हैन र हैन कुनै यस्तो हुन्छ यसको फिक्स कस्ट कस्तो हुन्छ भनेपछि एउटा क्यापासिटी सम्म हुन्छ कि त्यो क्यापासिटी सम्म चाहिँ त्यति लाग्ने हुन्छ हैन फुल क्यापासिटी सम्म फिक्स कस्ट चेन्ज हुँदैन यदि तपाईले फुल क्यापासिटी भन्दा बढी प्रोडक्सन गरिरहनु भएको छ भने त्यतिखेर चाहिँ हामीले फिक्स कस्ट चेन्ज गर्नुपर्ने हुन्छ क्वेशनले भन्नु पर्छ है त नत्र नर्मली फिक्स कस्ट तपाईहरुले के बुझ्नुस् यो क्वेशनमा फिक्स कस्ट चेन्ज हुँदैन भने बुझ्नुस् यस्तो टाइप क्वेशन है त क्वेशनले 71 को ओल्ड पनि भन्दिनु न के भन्नुभयो 71 को ओल्ड म भन्छु यसलाई बनाउनु दिनु न पहिला है हुन्छ सर म त यतिकै सिद्धो भन्दा पो त सकिनु अपरेटिङ प्रोफिटलाई के पनि भन्छ अरे EBIT EBIT हैन अब EBIT निकाल्ने माइनस के हो त भेरिएबल कस्ट माइनस फिक्स कस्ट सेल्स माइनस भेरिएबल कस्ट भनेको भेरिएबल कस्ट घटाइसकेपछि सिएम आयो सिएम बाट हामीले के घटाइदिने फिक्स कस्ट घटायो भने EBIT आयो काटकुट टाकन टुकुन गर्दा माइनस 750 माइनस 1 लाख आउँछ कति भयो 1 लाख आउँछ 750 र 150 ले 9 हो कि 10 बाट 9 घटाउँदा अब तपाईं यो अपरेटिङ प्रोफिटमा कति पर्सेन्टले चेन्ज भयो भन्न पनि सक्छ क्वेशनले पर्सेन्टेज चेन्ज व्हाट पर्सेन्टेज चेन्ज इन अपरेटिङ प्रोफिट भन्देला कति पर्सेन्टले चेन्ज भयो भन्नुस् त अपरेटिङ प्रॉफिट पहिले कति थियो यसको भनेदेखि हेर्नुस् यहाँ EBIT कति राख्नु भयो यहाँ 50,000 हैन 50,000 पहिला थियो अहिले 1 लाख भयो भने चाहिँ कति पर्सेन्टले चेन्ज भयो त 100% ले चेन्ज भयो हो यो अपरेटिङ यो प्रोफिटलाई माथि राख्ने हैन न्यू माइनस ओल्ड गर्ने 50 भयो 50 लाई 50 भाग गर्दा 100% ले चेन्ज हुन्छ भन्ने हो कि सकियो 100% ले चेन्ज हुन्छ 100% ले इन्क्रिज भयो हैन त आउन सक्छ त्यही भएर भन्दै हो त्यसरी त्यही गर्ने त भन्नु ल अर्को कतिको भन्नुभयो 71 ओल्ड क्वेशन नम्बर 5 71 ओल्ड क्वेशन नम्बर 5 सबै ओल्ड मात्र बनाएको है नयाँ पनि बनाउनु होला फेरि नयाँ तपाईहरुलाई आउने नयाँ हुन्छ नि ओल्ड आउँदैन भन्न त सक्दैन
बनाउन सक्छ DU 2071 ओल्ड सबै क्वेसनको पुरानै बनाएर बसेछन् भन्नु होला फेरि तपाईले नयाँ पनि बनाउनु सोध्नु होला है त हुन्छ सर ल हेर्नुस् त 71 को क्वेशन नम्बर 5 को क्वेशन एक्स्ट्रा छ हैन an industry sold 15,000 ओल्ड मैले पेन कहाँ राखेँ के मलाई एकैछिन है unit in the current year. The annual fixed cost of the industry is rupees 5 lakhs. माथिको देखाउनु न स्क्रिनशट लिंक हामीले दुईवटा क्वेशन सोल्भ गर्यौं हैन हजुर सर 71 को भन्दा 70 को अलिक एक्स्ट्रा छ है त्यो पनि गर्दा भइहाल्छ 70 को पनि गरौँला केही छैन कसले भन्दा लास्टमा हाल्नु होला के स्क्रिनशट है यो क्वेशन सुन्नुस् क्या एन इन्डस्ट्री सोल्ड 50,000 तपाईहरु क्वेशन सुन्नु न पहिला है हुन्छ सर इन्डस्ट्रीले चाहिँ 50,000 युनिट चाहिँ सोल्ड गर्दो रहेछ भनेको यो सेल्स युनिट हो कि हैन हो रुपीज 40 पर युनिट भने यो भनेको सेलिङ प्राइस पर युनिट फर द करेन्ट इयर अब यसलाई मल्टिप्लाई गर्ने सेल्स आउँछ त्यो त तपाईहरुले के बोल्नुहुन्छ म बुझ्दैन तपाईहरुको कुरा मैले क्वेशन सेल्स युनिट तपाईले यो सेल्स युनिट नभनेर नि सेल्स सिधै 2 लाखले 20 लाखले दिँदा भइहाल्यो नि करेन्ट इयर कति युनिट छ हेर्नुस् त त्यहाँ सेल्स युनिट 50,000 युनिट छ 40 इज 40 हो 20 लाख हजुर 50,000 इन्टु 50 इन्टु 40 हो न हजुर 20 लाख हुन्छ यो अगाडिको युनिट हो यो पछाडिको रुपीज हो है त यो अगाडिको सेल्स युनिट हो सेल्स युनिट इन्टु सेलिङ प्राइस पर युनिट फेरि यहाँ कतिपय यहाँ भन्ने हुनुहुन्छ सेल्स युनिट गाह्रो छ सरलाई सेलिङ प्राइस पर युनिट ल सरलाई त गाह्रै हुन्छ विदेशलाई झन् गाह्रो हुन्छ ल सेल्स युनिट कति छ हेर्नुस् त 50,000 हो हजुर सर 50,000 इन्टु 40 40 बराबर कति आयो त 20 लाख आउँछ 20 लाख 20 लाख हो हो मेरो फेरि क्वेशन हराउँछ कि यो अब फिक्स कस्ट भनेको 5 लाख हजुर अनि अर्को हेर्नुस् त द एनुअल फिक्स कस्ट दिएको रहेछ हामीले हजुर कति दिएको छ 5 लाख एनुअल नभने नि एनुअल नै हुन्छ यो एनुअल फिक्स कस्ट हामी सर्टकटमा एफसी भन्छौँ है त कति 5 लाख छ सर त्यसपछि हेर्नुस् त तल डिग्री अफ अपरेटिङ DOL of the industry at the present level of sales कति छ DOL 2 times 2 times भेरिएबल कस्ट निकाल्नु पर्यो भेरिएबल कस्ट पर्सेन्टेज अन सेल्स निकाल्नुस् रे अब हामीले सबै कुराहरू दिएको कुराहरू सारिसक्यौं हैन यसले चाहिँ भेरिएबल कस्ट निकाल्न भनिरहेछ यसले भेरिएबल कस्ट के को आधारमा नभने पनि के हुन्छ अरे सेल्सकै हुन्छ भने हैन मैले अघि सेल्स के एकै ठाउँमा भयो तपाईको भेरिएबल कस्ट यसले नभने पनि सेल्समै हुन्छ VC = what अब तपाईले के फर्मुला लाउनुस् भनेपछि DOL को फर्मुला लाउनुस् DOL को फर्मुला लाउनुस् DOL भनेको हेर्नुस् त कन्ट्रिब्युसन मार्जिन डिवाइडेड EBIT हो कि हैन कन्ट्रिब्युसन मार्जिन भने सेल्स माइनस के हो त भेरिएबल कस्ट हो कि भागा अब फेरि त्यही गर्नुस् हेर्नुस् त सेल्स माइनस भेरिएबल कस्ट कन्ट्रिब्युसन मार्जिन आयो कन्ट्रिब्युसन मार्जिनबाट फिक्स कस्ट घटाउँदा के आयो त EBIT आयो यही गर्ने अब भ्यालु राख्ने त हो नि ल अब 2 हो न यो सेल्सको ठाउँमा 20 लाख मेनुका VC को ठाउँमा VC योगी प्लिज म्युट गर्नुस् है हल्ला आइराछ तपाईबाट भेरिएबल कस्ट डिवाइडेड फेरि सेल्सको ठाउँमा कति राख्नु पर्यो 20 लाख माइनस भेरिएबल कस्ट
माइनस 5 लाख फिक्स कस्ट टर्म कति माइनस 5 लाख अब तपाईले क्रस मल्टिप्लाई गर्दाखेरि के ध्यान दिनु पर्यो पहिला माथिको पुरै क्याल्कुलेसन गर्नुस् है त 20 लाख माइनस यो VC को जस्ताको जस्तै भयो डिवाइडेड तलको क्याल्कुलेसन गर्नुस् त कति हुन्छ 15 लाख माइनस VC हुन्छ हुन्छ सर 15 लाख माइनस VC भेरिएबल कस्ट ल सो क्रस मल्टिप्लाई गर्दा 15 * 2 30 लाख 15 दुना 30 लाख माइनस 2 VC 30 लाख भएको बुझ्नु भएको नि सबैले हैन त सर माइनस 2 BC बराबर माथिको 20 लाख माइनस BC VC इक्वल टु 10 लाख आइहाल्यो नि ल अब यो हेर्नुस् त यसलाई यता ल्याएर घटाउँदा कति भयो त यो 10 लाख भयो डाइरेक्ट भयो नघटाउँथे 20 माइनस 20 10 30 माइनस 20 इक्वल टु यो माइनस VC छ अनि यो यता आउँदा 10 VC भयो न VC इक्वल टु 10 लाख और योबाट यो घटाउँदा 10 भयो बराबर यो हेर्नुस् त प्लस 1 बाट 2 घटाउँदा 1 प्लस VC लेखिराख्नु पर्दैन 1 भनेको VC अलरेडी आफै हुन्छ देयरफोर भेरिएबल कस्ट लेस सर्टकटमा फेरिमा VC पनि लेख्दिम कति भयो त रुपैयाँ 10 लाख 10 लाख 10 लाख पर्सेन्टेजमा त्यसको पर्सेन्टेज देखाइन यसले कति पर्सेन्टेज हो भने आज सेल्स कति छ हाम्रो 20 लाख छ 10 लाख बाइ 20 लाख भयो त यो इन्टु 100 गर्नु पर्यो 10 लाखको आधा भने कति पर्सेन्ट भयो 50% भयो पर्सेन्टेज अफ हामीलाई यो 30 देखाएन भेरिएबल कस्ट अन सेल्स भने के सेल्स नभने पनि लेखिन ल कस्ट मात्र लेखे सेल्स नभने हाम्रो VC लाई केले भाग गर्नु पर्यो सेल्स इन्टु 100 सेल्स इन्टु 100 100 नगरेर डाइरेक्ट पर्सेन्ट लेख्नु 50% 10 lakh divided by 20 lakh 10 divided by 50% भयो 1005 भयो 0.5 50% लेख्न खोजे त 5% हो या त्यस्तै हो भाइ सर हैन हैन अनि जिरोहरु बढी होला है त्यो मिलाएर लेख्नु होला ल अघि अगाडि कसो सर पनि भन्दै हुनुहुन्थ्यो हैन ल 70 को पनि हेर्नुस् 70 को छ ल U 2070 क्वेशन नम्बर 5 हेर्नुस् है त U 2000 सबै ओल्ड मात्रै भएको यो अगाडि च्याप्टर थिएन अगाडि हजुर त्यो old हैन, यो चाहिँ new हो। 2070 ओल्ड हैन त 70 ओल्ड हैन यो यो क्वेशन new नम्बर 5 ओल्ड ओल्ड हैन हैन क्वेशन नम्बर 5 मात्रै भनिरहेको ल हेर्नुस् त रिलायबल कम्पनी सोल्ड 8000 युनिट्स एट द रेट 50 इज इन each year after incurring ₹20 per each unit. यसले भन्न खोजेको के हो भनेपछि रिलायबल कम्पनीले चाहिँ 8000 युनिट सोल्ड गर्दो रहेछ कतिको दरले 50 को दरले आफ्टर इन्करिङ 20 फर इच युनिट भनेको यो पछाडी यो इन्करिङ भनेको भेरिएबल कस्ट लागेको भनेको क्या 20 रुपैयाँ है बुझ्नुहुन्छ अनि त्यसपछि हेर्नुस् त द एनुअल फिक्स कस्ट कति दिएको रहेछ 1 लाख 1 lakh द कम्पनी हैज बीन युजिङ बोरोड क्यापिटल अमाउन्ट टु रुपीस 5 लाख बोरोड भनेको तपाईले सापटी ल्याउनु भएको डेब्ट ऋण ल्याउनु भएको क्यापिटल चाहिँ 5 इन्ट्रेस्ट निकाल्नलाई हेर्नुस् त बियरिङ भनेको तपाईले बेर्नु हुन्छ 12% पर एनुअल इन्ट्रेस्ट 12% चाहिँ वर्षको एनुअली इन्ट्रेस्ट पे गर्नुहुन्छ भनेपछि अब रिक्वायर्ड एमा चाहिँ डिसिएल निकाल्यो भने डिसिएल भनेको डिग्री अफ कम्बाइन्ड लिभरेज अब यो कम्बाइन्ड लिभरेज हाम्रो दुईटै चाहिन्छ ड्युएल र डिएफएल निकाल्नु पर्यो बी मा के भन्यो यसले increase in EBT percentage if sales increase by 15%. भन्नाले के भन्यो EBT कति पर्सेन्टले चेन्ज हुन्छ यदि सेल्स चाहिँ कतिले बढ्यो भने 15% ले बढ्यो भने 15%
अब यो चाहिँ फर्मुला लाउने, फर्मुलाबाट हामीले EBT को फर्मुला हेर्नुहोस् है। अब म एउटा तपाईँले मैले फर्मुला लेखाएको थिएँ नि पर्सेन्टेज चेन्ज इन वाला, हो त्यो फर्मुला काम लाग्छ। अब यसमा हजुर पहिला हामीले अब यसमा गिभन कुराहरू सारौँ है त। गिभन सेल्स रेभेन्यू म सर्टकटमा सेल्स रेभेन्यूलाई 4 लाख लेख्दिन न। एसपी लेखेँ ल। 8000 इन्टु कति गर्नु पाइयो? 50 कति छ? 4 लाख। हजुर त्यसपछि भेरिएबल कस्ट, इन्क्युरिङ कस्ट भने त्यो तपाईँले सार्नुहोस् है कता। इन्क्युरिङ भनेको भेरिएबल कस्ट, यो भनेको 8000 into 20 1,60,000। भनेको BC कति छ? 8000 into 20 1,60,000। 8000 इन्टु 20 भने हैन 1,60,000। 160। त्यसपछि अरु के छ? फिक्स कस्ट। फिक्स फर्मुला के हो? सरी फर्मुला भन्छु। यसको पनि 1 लाख चाहिँ कहिलेकाहीँ फिक्स कस्ट सोधिन्छ क्वेशनमा हामीलाई। फिक्स कस्ट कतिखेर सोध्ला भन्नुस् त? सबै कुराहरु गिभन हुन्छ क्या, अरु कुराहरु गिभन हुन्छ अनि निकाल्न हुन्छ है। तपाईले निकाल्न सकिहाल्नुहुन्छ। फर्मुला लाउने हो। बीसी सोधे जस्तै यहाँ यसरी जस्तै DOL दिएर हामीलाई सेल्स र भेरिएबल कस्ट दिदिन सक्छ अनि एफसी निकाल्न सोध्छ यसरी यहाँ निस्किन्छ है त। हुन्छ सर। कति छ? 1 लाख 1 लाख। त्यसपछि के सोध्यो हामीलाई? ए अरु पनि दिएको छ त। बोरोड क्यापिटल छ। इन्ट्रेस्ट बोरोड क्यापिटल भने ऋण हो है त। यो भनेको कति दिएको छ लोन हेर्नुस् त? 5 लाख हो। हजुर सर 5 लाख अफ कति पर्सेन्ट भने हेर्नुस् त? 12 हो। 12% 60,000। इन्ट्रेस्ट अमाउन्ट आई इक्वल टु कति भयो त? 60,000। RROWED बोरोड क्यापिटल। अब हेर्नुस् त यसले ए मा के सोध्यो हामीलाई? डिग्री अफ कम्बाइन लिभरेज DCL भन्यो है त। डिग्री अफ DOL प्लस D कम्बाइन लिभरेजलाई के पनि भन्छ भनेको थिएँ मैले? टोटल लिभरेज, मिक्स लिभरेज, टोटल लिभरेज, डिग्री अफ कम्बाइन लिभरेज। अब मलाई तपाईहरुले सबैले के भन्नुस् भनेपछि यसको एउटा फर्मुला भनेको DOL इन्टु DFL गर्थ्यौं। अब त्यो छैन भने हामीले के गर्छौं भन्नुस् त? कन्ट्रिब्युसन मार्जिनलाई केले भाग गर्छौं? EBT ले भाग गर्ने हो। EBT ले भाग गर्ने हो। EBT माइनस प्रिफरेन्स डिवाइडेड 1 माइनस T हो। तर यो क्वेशनमा प्रिफरेन्स डिभिडेन्ड छैन भने त्यो पछाडीको पार्ट लगाइराख्नु पर्छ त? पर्दैन हो। यसको फर्मुला भनेको कन्ट्रिब्युसन मार्जिनलाई केले भाग गर्ने हो भन्नुस् त? खास फर्मुला भनेको EBIT माइनस I र EBT भन्ने एउटै कुरा हैन? हजुर। यहाँ हेर्नुस् त EBIT बाट इन्ट्रेस्ट घटाउनु र यसलाई डाइरेक्ट EBT भन्नु एउटै हो कि हैन भन्नुस् त? हो सर। त्यही भएर EBT मात्र लेख्छु ल। EBT अनि मैले के गर्छु? प्रिफरेन्स डिभिडेन्ड डिवाइडेड होल डिवाइडेड 1 माइनस के गर्थेन? अब यो क्वेशनमा प्रिफरेन्स डिभिडेन्ड नै छैन भने यसको मतलब पछाडी 0 घटाउनुको कुनै औचित्य हुन्छ? छैन सर, छैन। हैन, त्यही भएर पछाडीको पार्ट नलेख्नु, सक्यो यति। EBT मात्र। अब क्वेशनमा कन्ट्रिब्युसन मार्जिन दिएको छ त हामीलाई? छैन। निकाल्नु पर्छ। कन्ट्रिब्युसन मार्जिन निकाल्न त सकिन्छ नि। कसरी निकाल्छौं? सेल्स माइनस भेरिएबल कस्ट। अनि अब तल कसरी आउँछ त यो? सेल्स माइनस EBIT माइनस I गरेपछि भन्नाले EBIT भनेको त्यो माथिको पहिला पुरा गर्नुस् न। सेल्स माइनस भेरिएबल कस्ट माइनस मार्जिन आयो। कन्ट्रिब्युसन मार्जिन के घटाउनु पर्छ? फिक्स कस्ट घटाएस के आउँछ? फिक्स कस्ट EBIT आयो भर्खर। फेरि I घटाउनु परेन? पर्यो। घटाउनु पर्यो कि
तपाईले यो वर्किङ नोटमा पनि निकाल्न सक्नुहुन्छ भनेर आज म अघिदेखि है। Awesome. हजुर सेल्स अब यो कोही नबुझ्ने हुनुहुन्छ भने चाहिँ इन्कम स्टेटमेन्ट याद गर्नु पर्यो गएर। मैले बुझेँ सर। हजुर ल भ्यालु राख्नु, यसलाई तल ल्याएँ है मैले। माइनस 1,60,000 2,40,000 बाई कमन 80,000 1,60,000 माइनस 1,00,000 3 times माइनस अब सेल्सको ठाउँमा कति राख्नु पर्यो? 4 लाख 4 लाख 4 लाख माइनस 160 हो हजुर डिवाइडेड, त्यही गर्ने हो माथि पनि फेरि 4 लाख माइनस 160 माइनस कति छ फिक्स कस्ट? फिक्स कस्ट दिएको रहेछ 1 लाख 1 लाख पनि दिएको छ। आयो सबै कुरा आयो, हेर्नुहोस् त आयो कि नै? आयो सर, सबै आयो डाइरेक्ट नराख्नु होला है त, सजिलो हुन्छ। वर्किङ नोटमा निकाल्दा एकदम राम्रो, ननिकालेर यसरी गर्दा पनि एकदम राम्रो हुन्छ। अब यसरी कन्फ्युज हुनुहुन्छ भने निकाल्नु होला। कति हुन्छ यो तल? 2,40,000 बाट 1 घटाउँदा 1,40 घटाउँदा 80 180 80,000 ए 80 मात्र हो। हैन होइन 80 सर 80,000 मात्रै हुन्छ। 80 मात्र हो। क्याल्कुलेसन 3 टाइम्स सर। 3 टाइम्स 8 तिया 24 3 टाइम्स। हजुर हजुर सबैले बुझ्नु भएको नि यो 3 टाइम्स आएको भन। हजुर कसैले यसरी यो फर्मुला नगाएर पहिला DOL निकाल्न सक्छ। DOL को फर्मुला के हो? CM डिवाइडेड EBIT हो। CM भनेको कति? CM भनेको कति आयो हेर्नुस् त? 240 आयो। अनि EBIT कति आउँछ? EBIT हेर्नुस् त, योबाट 240 बाट के घटाएछि? फिक्स कस्ट भनेको 1 घटाएछि, 140 आयो हो कि नै? हो सर। त्यसलाई 41 ले भाग गरे त्यो आन्सर आउँछ। फेरि कसैले DFL अलगै निकाल्छ के? त्यसरी किन गर्नु पर्यो? त्यो दुईटा निकालेर मल्टिप्लाई गर्नु भन्दा डाइरेक्ट निकाल्दिने यसरी, हो कि हैन? हस् त हो सर। कुरा एउटै हो, उसरी गर्दा पनि सेम आउँछ है त आन्सर। हजुर सेकेन्डमा के सोध्यो यसले हामीलाई? इन्क्रिज इन EBIT percentage EBIT if sales increase by 15% 15%। अब तपाईले एउटा पर्सेन्टेज चेन्ज इनको फर्मुला थाहा छ? यो क्वेशनमा चाहिँ हामीलाई इन्क्रिज इन EBIT पर्सेन्टेज निकाल्नुस् रे। इफ सेल्स चाहिँ कतिले बढ्या छ? तपाईले फर्मुला याद गर्नु भएको छ कि छैन? हामीले DOL को फर्मुला के भनेको थिएँ मैले? पर्सेन्टेज चेन्ज इन EBIT पर्सेन्टेज चेन्ज इन EBIT डिवाइड बाइ पर्सेन्टेज चेन्ज इन सेल्स पर्सेन्टेज चेन्ज इन सेल्स। अनि अर्को DFL को फर्मुला के भनेको थिएँ? पर्सेन्टेज DFL चेन्ज इन नेट इन्कम of net income divided percentage change in EBIT ल हेर्नुस् त EBIT दुईटै। अब यसलाई हेर्नुस् त, यसलाई मल्टिप्लाई गर्दाखेरि यो EBIT क्यान्सल हुन्छ कि हुँदैन? हजुर हुँदैन भन्नुस् त। EBIT यो क्वेशनमा अर्निङ बिफोर ट्याक्स, यो नेट इन्कम भनेको के कुरा हो भन्ने कुरा बिर्सिनु भएन तपाईले। अर्निङ बिफोर ट्याक्सबाट ट्याक्स घटाइसकेपछिको प्रोफिट हो के यो। अब यो क्वेशनमा ट्याक्स दिएको छ त हैन? छैन इन्कम भन्नु नै के भयो त? अब यहाँनिर EBT भयो कि भएन? बुझिरहनु भएको छ? EBT यो फर्मुला जसलाई याद छ, पर्सेन्टेज चेन्ज इन नेट इन्कम भन्नु र EBT भन्नु यो क्वेशनमा सेम भयो कि नै भन्नुस् त? यसमा किन सेम भयो? किनकि ट्याक्स छैन हैन? किनकि ट्याक्स रेट छैन। अब हेर्नुस् त, यसलाई गर्दाखेरि यो EBIT र EBIT काट्यो कि काटेन? काट्यो। DOL निकाल्दाखेरि हाम्रो फर्मुला के हुन्छ त? हेर्नुस् है, DOL भन्छ DCL, डिग्री अफ कम्बाइन्ड लिभरेज निकाल्दाखेरि हेर्नुस् त, EBIT काट्यो। अब माथि के बच्यो त? पर्सेन्टेज चेन्ज इन नेट इन्कम भन्नु र EBT भन्नु अहिले एउटै हो है त? EBT डिवाइडेड तल के बट्यो त? पर्सेन्टेज चेन्ज इन सेल्स बच्यो कि नै?
हामीलाई के निकाल्न हजुर यो सेल्स कतिले बढ्छ, सेल्स 15% ले बढ्दा इबिटी कतिले बढ्छ भनेर यो निकाल्न सोधेको कि छैन? हजुर अनि डिसिएल दिएकै छ, यो दिएकै छ भने चाहिँ यो आयो भ्यालु आउँछ यो यो फर्मुला लाउनु पर्यो। ल अब तपाईले यहाँनिर बी नम्बर भनेर लेख्नुहोस्। यदि सेल्स इन्क्रिज बाय इबिटी 10% और डिसिएल यो फर्मुला लाउनु पर्यो। बुझिरहनु भएको छ? यो फर्मुला लाउने किन लाउने, यो फर्मुला भनेर लाउने है त। 3 लेख्नुहोस् यो ठाउँमा, माथि जस्ताको तस्तो लेख्नुहोस्। यो पर्सेन्टेज चेन्ज इबिटी डिभाइडेड राख्नु पर्यो। कति पर्सेन्ट भन्नुहोस् त तल त्यहाँ? 15%। 15%। और पर्सेन्टेज चेन्ज इन इबिटी इक्वल टु कति पर्सेन्टले चेन्ज हुँदो रहेछ? क्रस मल्टिप्लाई गर्नुहोस् त 15 तिया 45%। यति हो। 45। अथवा तपाईले यति यो जसले याद गर्नुहुन्न नि, एउटा नोट के लेख्नुहोस् भनेपछि एउटा नोट के लेख्नुहोस्? यदि सेल्स जति पर्सेन्टले बढिरहेको हुन्छ नि, हजुर त्यसको त्यति टाइम्सले हजुर डिएफएल अब कति आछ? डिएफएल को टाइम्सले के बढ्छ त? इबिटी मा चेन्ज हुन्छ भनेर त्यो कुरा याद गर्नु पर्यो कि त। अब त्यो यदि सेल्स जति पर्सेन्टले बढ्छ, सेल्स चाहिँ कति पर्सेन्टले बढ्या, डिसिएल कति आछ के भ्यालु तपाईको? डिग्री अफ कम्बाइन लिभरेजको 3 टाइम्स आयो नि, हो त्यति टाइम्सले सेल्समा आएको चेन्जले नै के हुन्छ? इबिटी मा पनि चेन्ज हुन्छ भनेर बुझ्नु। यसरी के पर्सेन्टेज चेन्ज भनेपछि इन्टु गर्नु पर्यो भन्ने बुझ्नु पर्ला नि। पर्सेन्टेज चेन्ज इन सेल्स डिसिएल increased by 15% and then EBT in 3 times of sales because online यो पोइन्ट याद हुनु पर्यो तपाईलाई। यो पोइन्ट बुझ्नु भयो कि भएन यहाँनिर? अब किन के याद गर्नु पर्यो भने चाहिँ जति पर्सेन्टले सेल्समा चेन्ज हुन्छ नि, त्यसको त्यति टाइम्सले केमा चेन्ज हुन्छ त? हेर्नुस् त, अब हाम्रो यहाँनिर डिग्री अफ कम्बाइन लिभरेज 3 टाइम्स आछ नि, 3 टाइम्सले सेल्स इबिटी मा चेन्ज भयो। अथवा ब्रैकेट भित्र दैट इज 45% भनेर लेख्न मिल्छ। त्यो भनेको 45%। लिभरेज यति कति पर्सेन्ट भएको भए? डिग्री अफ कम्बाइन लिभरेज मानौ 4 टाइम्स भएको भए है। हजुर 4 टाइम्स भएको भए चाहिँ 4 टाइम्स अफ सेल्स मा के इबिटी 60 हुने भयो। 4 टाइम्स अफ सेल्स हुन्थ्यो। अथवा दैट कति हुन्थ्यो त? 60 4 into 15 गर्दा 60% ले चेन्ज हुन्थ्यो। यो
थोरै कि माथिको यो दुईटा फर्मुला यो फर्मुला पनि याद गर्नुहोस् है त यो फर्मुला त के छ र त्यति गर्नु अब तपाईले गर्न सक्नुहुन्छ है हामी ट्राई गर्नु यदि भएन भने भोलि सोध्नु होला नत्र यहाँ हेर्नुस् है भोलिको तपाईको काम भनेको क्याश फ्लो स्टेटमेन्ट म रिभिजन गर्छु क्याश फ्लो स्टेटमेन्टमा तपाईले फर्मेट नोटहरु सबै पढेर आउनु होला है सर हामीले सबै च्याप्टर सिद्ध्या हो सिद्धियो सबै एउटा च्याप्टर छ एउटा च्याप्टर अब त्यो तपाईहरु पढ्नै भएपछि म साउन्डमा त्यो टाइम निकालेर 4-5 दिन पढाइदिउँला सर अनि हो त च्याप्टर एक्जाममा सोध्छ अल्टरनेटिभमा सोध्छ के कहिले सोध्छ कहिले सोध्दैन 76 मा सोधे हैन यतिखेर त पढ्नु पर्छ पहिला रिभिजन गरौँ त्यसपछि टाइमको केसमा चाहिँ त्यो गरौँला अमालगमेसन हो सर हुन्छ जस्तै गरे पनि ल भोलि सबैले त्यो सबै क्याश फ्लो हैन सर भोलि हाम्रो अरु Chapter साथीहरुलाई 6 पनि मा भनौं थियो, अरु सर। पनि आउनु भएको छैन आज क्लासमा सबै एकजना आज क्लासमा सबैजना सबैले गर्नुस् है ल भन्ने सर फुटेको वालाले उलिनुस् त सर हामी कुन रिभिजन गर्छौं जोर सबै गर्छौँ सबै रिभिजन सबै भोलि एउटा गर्नु पढौँ न त्यसपछि थाहा हुन्छ सर फर्स्ट पेज देखि देखाइदिनु न के हो फर्स्ट पेज मलाई नआउने च्याप्टरहरु हेर्नु पर्छ फर्स्टबाटै सुरु गर्नुहुन्छ हजुरलाई नआउने मात्रै हेर्नु पर्यो होइन हेरिराख्नु पर्यो अनि क्लास लिनुहुन्छ नि त आउने अरु साथीलाई पनि भन है अरु साथीलाई पनि भन क्लास छुट्या छ आज कतिपय हुन्छ ग्रुपमा भन्दा भयो नि च्याप्टर 6 मात्रै बाँकी छ अब ग्रुपमा भन पर्सनल भन्नु पर्दैन ग्रुपमा भन्दा भर्खरै पढेको च्याप्टर चाहिँ रिभिजन हुँदैन होला लाइक होल्डिङ कम्पनीहरु हैन सर यस तपाईहरु गर्नुस् न प्र्याक्टिस अब त्यो भएन भने सोध्ने हो के एक आध क्वेशन त्यो तपाईले अब युनिट 6 एक गर्न लाग्छ अझै सर हामीले यो युनिट 6 पढ्न सर बाँकी न हो त भन्नुभएको तपाईले क्यापिटल बजेटिङ चाहिँ अलिक कन्फ्युजिङ भएको थियो क्यापिटल बजेट प्राइस लेभलहरु मैले क्यापिटल बजेटिङको चाहिँ गरिदिन्छु चिन्ता नगर्नुस् सर यो त्यसको युनिट चाहिँ 6 सर, त नि हो यो पढाउनु पछि पढाउँछु भन्नुभएको हो कुन लेसन यो अमेलगेट मैले भने जति गर्नुस् तपाईले इनफ हुन्छ क्या अब त्यो टाइम तपाईले त्यो अहिले यस्तो होइन सर मैले अगाडि त क्लास लिएँ कि तर ध्यान दिएर लिन क्या हावा तालमा क्लास मात्रै बसेर प्र्याक्टिस गरिन नि त अनि त्यही भएर चाहिँ हो क्या नत्र मैले ध्यान दिएर पढेको मलाई हावातालमा लिन कसले भनेको थियो त हावातालमा लिएर कहाँ हुन्छ त सर एक्जामै हुँदैन जस्तो फिल भइरहेको थियो नि त त्यतिखेर अब इक्जाम पनि हावाकै तालमा दिने हो होइन नदिने पास हुने तालमा दिने हो अब इक्जामको लागि चाहिँ तपाईहरुले हैन मैले अस्ति पनि भनिसकेको छु इमेल लेसनलाई तपाईहरुले ध्यान दिनुस् सकिन्छ भने गर्नुस् अब यो लेसनलाई पनि तपाईले त्यति नदिदा हुन्छ किनकि यो जम्मा 2 मार्क्स 5 मार्क्स आउँछ 2 मार्क्सको मात्रै सोध्दो रहेछ सर तर सजिलो लेसन छ क्याश फ्लो कर्पोरेट लिक्विडेसन होल्डिङ कम्पनी ओ दुईटा छ होल्डिङ कम्पनीहरुको तपाईको प्राइस लेभल चेन्ज त्यो हामीले प्राइस लेभल चेन्ज छ नि त्यो त्यो पनि आउँछ मलाई 10 मार्क्स जहिले सोधे आउँछ रेशियो एनालाइसिस कहिले छोड्दैन सर त्यो पनि आउँछ तपाईले मेन मलाई नआउने Ratio दुई तिनवटा analysis छ क्या सर मेन सर लेसन होटेल गरिदिनु है प्राइस लेभल गरौँ त्यो लङ क्वेसन वाला चाहिँ रिभिजन गरिदिनु है सर मैले लङ क्वेसन सर त्यो होल्डिङ त आउँछ प्राइस आज हामी लेभल र क्लास त्यही सिक्नु अघि के पर्छ है। भन्नुभयो रेशियो एनालाइसिस